जय मसीह साथी नमस्कार। आज पनि फेसबुक लाइभको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण मित्रहरूमा परमेश्वरको अनुग्रह शान्ति प्रशस्त रहेको होस्। हामी अनौठो समयमा जिउँदैछौँ। यो समयले केही कुरा हुँदैछ भन्ने सङ्केत हामीलाई दिएको छ, तर यसलाई बुझ्नको लागि हामीले केही अध्ययनहरू गर्नुपर्छ। जब बादल लाग्छ अनि अँध्यारो हुन्छ त पानी पर्ने सम्भावना हुन्छ। जब दिउँसो घाम चम्किन्छ त गर्मी हुन्छ। यो चाहिँ हामीले समयलाई हेरेर पनि केही कुरा बुझ्न सक्दछौँ। प्रियहरू, अहिलेको यो समयलाई, यो परिस्थितिलाई हेरेर तपाईँले कुन कुरा अनुभव गर्नुभएको छ अथवा कुन कुरा होला जस्तो तपाईँलाई लाग्छ? अवश्य नै यो समय असल समय छैन। यो समय केही सङ्केत दिँदैछ। यो समयले त्यो सङ्केत के होला? प्रियहरू, अहिलेको कुरा, अहिलेको यो परिस्थिति हामीले भनिरहनु परेन। जति पनि तपाईँले समाचारहरू सुन्नुहुन्छ, तपाईँलाई झस्याङ्ग पार्ने किसिमका सुन्नुहुन्छ। यो समयमा हामीलाई चाहिएको के हो? कुन कुराको खोजीमा तपाईँ हुनुहुन्छ? सर्वप्रथम जो जतिले आफन्तलाई गुमाउनु भयो, त्यो परिवारमा पीडा छ, आफन्तहरूलाई गुमाउनु भएको छ, इष्टमित्र गुमाउनु भएको छ, तपाईँहरूलाई सर्वप्रथम परमेश्वरले शान्ति दिनुभएको होस्। परमेश्वर तपाईँको कुभलो गर्नुहुन्न, परमेश्वर तपाईँको भलाइ गर्नुहुन्छ। तर दुष्टले, शैतानले, मृत्युले चुडाल्दछ। यसैले हामीहरू बलियो हुनको लागि हामी के गर्नुपर्छ त? परमेश्वरको नजिक आओ र उहाँ तिम्रो नजिक आउने हुनेछ। दुष्टलाई विरोध गर, शैतानलाई विरोध गर, त्यो भाग्नेछ भनेको छ। आज यो मृत्युलाई हामीले हकार्नु परेको छ। यो महामारीलाई हामीले हकार्नु परेको छ। यसलाई जित्नु परेको छ। त हामी कसरी जित्न सकौँला? आउनु सर्वप्रथम हामी परमेश्वरको शरणमा जाउँ। परमेश्वर जसले चङ्गाई दिनुहुन्छ, भरोसा छ। परमेश्वरले चङ्गाई गर्नुभएका व्यक्तिहरूको नाउँ लिस्ट मसँग छ। जब हामीले प्रार्थना गऱ्यौँ, अब तपाईँलाई थाहा भयो तपाईँको प्रार्थनाले कसैलाई निको पार्दछ। अनि तपाईँ जो प्रभुमा अझै विश्वासमा हुनुहुन्न, येशू ख्रीष्टको शक्तिलाई तपाईँले अझै चिन्नु भएको छैन, ढिलो नगरिकन आउनुहोस्। उहाँ तपाईँको मुक्तिदाता हुनुहुन्छ। सर्वप्रथम परमेश्वरलाई एउटा अन्तर्विन्ती चढाउँ र हामी अगाडि बढौँ। सर्वशक्तिमान परमप्रभु, सारा सृष्टिका मालिक, स्तुति प्रशंसा महिमा तपाईँलाई। प्रभु, यो समय हामी अन्तर्विन्ती चढाउन आएका छौँ। तपाईँ जीवित परमेश्वरको सामु हामी अन्तर्विन्तीहरू चढाउन आएका छौँ। प्रभु, क्षमा गर्नुहोस्। यो पृथ्वीलाई क्षमा गर्नुहोस्। यहाँ भएका सम्पूर्ण मानिसहरूलाई क्षमा गर्नुहोस्। प्रभुजी, तपाईँको नजरमा जुन योग्य छैन त्यही नै गरेर यो संसार दोषी भएको छ। प्रभु, क्षमा गर्नुहोस्। एउटाको पापले अर्कालाई हानेको छ। प्रभु, क्षमा गर्नुहोस्। दुष्ट बढेको छ। प्रभु, त्यसलाई निर्मूल पारिदिनुहोस्। मानिसहरूको अधर्म र पापले धुरी नागेको छ। प्रभुजी, ती मानिसहरूलाई क्षमा गर्नुहोस्। फेरि एकचोटि मौका दिनुहोस् प्रभु। फेरि आफ्नो भुल गल्तीहरू सुधार्ने मौका पाउन्। फेरि तपाईँ परमेश्वरतिर फर्कने मौका पाउन्। प्रभुजी, यसैले त तपाईँ कुरिबस्नु भएको छ। प्रभु, अन्तर्विन्ती सुनिदिनुहोस्। आज जो जसको हृदय गरुङ्गो भएको छ, ती व्यक्तिहरूले यो नहेर्न पनि सक्छन्, तर हामी तपाईँले देख्नुहुन्छ भनी विश्वासको साथ प्रार्थना गरेका छौँ। आज बिहान यो समयमा प्रार्थनामा सहयोग गर्नुहुने संसारभरि भएका दाजुभाइ दिदीबहिनीहरूलाई आशिष दिनुहोस्। प्रभु, म 1000 गुणा आशिष माग्छु उनीहरूको लागि, उनीहरूको मिनिस्ट्रीको लागि, प्रभुजी, उनीहरूले गरेको सेवकाईको लागि। प्रभुजी, त्यो प्रार्थनाको लागि प्रभुजी म बिन्ती गर्छु, तपाईँ परमेश्वरले 1000 गुणा शक्तिशाली बनाइदिनुहोस्। धन्यवाद, स्तुति, प्रशंसा, महिमा येशू प्रभु तपाईँलाई चढाउँदछौँ। आमेन। प्रियहरू, मैले तपाईँलाई सुरुमा नै भनेको थिएँ, यो समयले अहिले कस्तो सङ्केत दिँदैछ? तपाईँलाई कस्तो लाग्छ? बाइबलमा यो समय यस्तो किसिमको जुन परिस्थितिहरू आउँछ, यसलाई अन्तिमको समय भनेर भन्दछ बाइबलले।
अन्तिम दिनहरूका लक्षण भनेर भन्दछ। पहिला अलिकति उदाहरण दियौँ, किनकि हामी जति प्रष्ट रूपमा बुझ्छौँ त्यति हामी येशूको अँगालोमा अँगालिन सक्छौँ। जति हामीले उहाँलाई चिन्दछौँ त्यति नै हामी उहाँको नजिक जान सक्दछौँ। कोही कोहीले अलिअलि चिनेका छन्, कोही कोहीले अलि धेरै चिनेका छन्, कोहीले चाहिँ गहिराईसम्म चिनेका छन्। यसैले जसरी तपाईँले चिन्नुहुन्छ त्यस्तै किसिमको व्यवहार गर्नुहुन्छ, त्यस्तै किसिमको तपाईँको आत्मिक जीवन छ। परमेश्वरले चङ्गाई दिनुभएकाहरू तपाईँ चङ्गाईमा पूर्ण भरोसा गर्नुहुन्छ। आमेन हो, परमेश्वरले चङ्गाई दिनुहुन्छ। म तपाईँलाई फेरि प्रष्टसँग भन्छु, सधैँभरि तपाईँको प्रार्थनाको सुनवाई हुँदैन अनि कोही कहिले नमर्ने मानिस पनि छैन। हाम्रो प्रार्थना कस्तो हुनुपर्छ मैले हिजो पनि तपाईँलाई बताइसकेको छु। हामी सधैँको लागि यस धरतीमा रहौँ नमरौँ भनेर प्रार्थना गर्नु गल्ती हुन्छ। किनभने कोही पनि जिउँदैन, त्यो पनि कारण छ, त्यो बताउने समय मलाई अहिले छैन। तर धरतीमा रहेको जीवन अल्प आयुमा जवानीमै कोही पनि नबितोन्। अनि अर्को महत्त्वपूर्ण कुरा, प्रभु येशूलाई नचिनिकन कोही पनि यस धरतीलाई नछोडुन्, त्यो बिचल्लीको जीवन हो। अहिले परिवारमा मृत्युको कारणले कति रुवाबासी छ, कति गाह्रो अप्ठ्यारो छ। तपाईहरूको लागि र ती परिवारहरूको लागि म परमेश्वरसँग सान्त्वना दिनुभएको होस्, सहन सक्ने शक्ति दिनुभएको होस्, शान्ति दिनुभएको होस् भनेर बिन्ती गर्छु। हामीले गर्न सक्ने यही नै छ। तर यो भन्दा ठुलो अर्को, यदि कुनै व्यक्तिले प्रभुलाई नचिनिकन गयो भने कहाँ जान्छ भन्ने प्रश्न हो। भिडियो हेर्ने व्यक्तिहरूले तपाईँले यो जान्नुभएको छ। यसैले तपाईँले अब कसैको भलो चाहनुहुन्छ भने तपाईँको प्रार्थनाको खाँचो छ। मलाई लाग्छ अहिले भिडियो हेर्ने व्यक्तिहरू प्रायः जसो प्रभु येशूमा विश्वास गर्ने हुनुहुन्छ। अब तपाईँ र मेरो कर्तव्य उद्देश्य यति बेला के हो, हामी गहिरिएर सोचौँ। म एउटा वचनको खण्ड पढ्दछु। जब हामीले यो अन्तिम दिनका लक्षणहरू देख्दछौँ, यहाँ प्रभुले भन्नुभएको छ यो ठाउँको यो अवस्थाको बारेमा अब के हुनेछ त। म चाहिँ अहिले लुकाको 21 अध्यायबाट हेर्दैछु। येशू ख्रीष्टसँग चेलाहरू छन्। अब येशू ख्रीष्टलाई थाहा छ उहाँ धेरै दिन यस पृथ्वीमा रहनुहुन्न। सबै मानिसको पाप र अधर्म मेटाउन उहाँ क्रुसमा चढ्नुपर्छ, उहाँ मर्नुपर्छ। हो, उहाँ बिउजी उठ्नुहुन्छ। तर सबै चेलाहरूले त्यो विश्वास पनि गरेका छैनन्। तर उहाँले के भन्नुहुन्छ, यहाँ तपाईँले वचन मसँग हेर्न सक्नुहुन्छ। किन हामी वचन हेर्दैछौँ? किनकि वचनमा शक्ति छ। वचन बुझ्यौँ भने परमेश्वरको शक्ति बुझ्दछौँ। परमेश्वरको शक्ति बुझ्यौँ भने अवश्य नै तपाईँले सुरक्षा पाउनुहुनेछ। यहाँ प्रभुले भन्नुहुन्छ 21को 8 अध्यायमा 8 पद, 21 अध्यायको 8 पदमा म हेर्दैछु। उहाँले भन्नुभयो, होशियार रहो, तिमीहरूलाई कसैले नभकाओस्। मेरो नाउँमा धेरैजना म उही नै हुँ र बेला नजिक आएको छ भनेर भन्छन्। तिनीहरूका पछि तिमीहरू नलाग। तिमीहरूले जब युद्धहरू खैला बैलाहरू सुन्नेछौ तब भयभीत नहो, किनभने पहिला यी घटना हुनै पर्दछ तर अन्त्य चाहिँ तुरुन्तै हुने छैन। तब उहाँले तिनीहरूलाई भन्नुभयो, राष्ट्र राष्ट्रका विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछ। भयङ्कर भूकम्पहरू हुनेछन्। विभिन्न ठाउँमा अनिकाल र महामारी हुनेछन्। भयङ्कर आतंक हुनेछन् अनि आकाशबाट ठुला ठुला चिन्हहरू देखिनेछन्। आज एउटा लक्षण हामीले देख्यौँ भने यो महामारी हो। यो महामारीले मानिसलाई केही क्षणमै मारेको छ। यसको रोगको प्रकोपलाई भनौँ अथवा यसको एउटा तरिकालाई भनौँ, यो के हो? मार्ने महामारी। महामारी भनेको धेरैलाई मार्ने, महा भनेको धेरै, मारी भनेको मार्ने भएन र धेरैलाई मार्ने रोग। यो अवस्थालाई हेर्दा अब कतै पृथ्वीको अन्त्य हुने समय आएको त होइन भन्ने लाग्छ। किन अन्त्य? मैले केही दिन अगाडि एकजना व्यक्तिलाई भेटेँ अनि
उनी क्रिस्चियन थिएनन्, म यति मात्रै भन्छु। अनि उनी चाहिँ फेरि जन्मने, फेरि मर्ने, उनको आफ्नै एउटा बताउने तरिका थियो कसरी मुक्ति पाइन्छ भन्ने। अनि उनले के भन्दै थिए भने, ओहो संसार कस्तो राम्रो हुँदै गएको छ, संसार धेरै राम्रो भएको छ। अनि मैले सोधेँ कुन अर्थमा, कसरी राम्रो भएको छ? हो मैले नराम्रो भएको छ भनेको होइन, तर कुन अर्थमा राम्रो छ, कुन अर्थमा नराम्रो छ। अहिले वैज्ञानिक आविष्कारहरू धेरै भए, त्यो अर्थमा धेरै राम्रो छ, तर त्यति नै धेरै पाप पनि त बढेको छ। मानिलियौँ तपाईले कुनै एउटा बिजनेस गर्नुहुन्छ, बिजनेसले तपाईलाई कुनै पनि फाइदा दिँदैन, तपाईलाई रेन्ट दिन पनि पुग्दैन, अनि कामदारहरूलाई दिन पनि पुग्दैन, तपाईले घरमा केही पनि ल्याउन पाउनुहुन्न, उल्टै तपाईको खर्च हुन्छ। त्यो बिजनेसलाई तपाईले चलाइराख्नुहुन्छ होला। मानिस भएर हामीलाई घाटा पर्ने काम गर्दैनौँ, तर परमेश्वरले घाटा सहेर सबै कुरा गर्नुभएको छ। उहाँले आफ्नो एकलौटे पुत्र यो संसार बाँचोस् भनेर दिनुभएको छ। उहाँले सम्पूर्ण लगानी गर्नुभएको छ। एउटा मात्र सन्तान हुनेको लागि कति त्रास हुन्छ, अथवा जुनसुकै व्यक्तिको जतिसुकै सन्तान हुन्, यदि त्यो सन्तान घरमा आएन भने कति त्रास हुन्छ, कति पीर हुन्छ। मानव कुनै एउटा व्यक्तिका 20वटा छोराछोरी छन्, 19वटा घरमा छन्, एउटा घरमा छैन भने पनि त्यो नआइन्जेलसम्म आमा बुवालाई, सम्पूर्ण परिवारलाई छटपट्टि हुन्छ, होइन र? किनभने सन्तान हो नि। आज परमेश्वरले यो पृथ्वीलाई हेर्दा यो उदाहरण कस्तो लाग्ला, कस्तो होला? परमेश्वरले यावत कुरा सृष्टि गर्नुभयो, परमेश्वरले सबै बाँचुन्, सबैको आत्मा बाँचोस्, अनि तिनीहरूको आयु पृथ्वीमा लामो होस् भनेर परमेश्वरको वचन दिनुभयो, बाइबल दिनुभयो। परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, परमेश्वरसँग भएका यावत कुराहरू सबै दिनुभयो, होइन त? तर मानिस चाहिँ परमेश्वरमा आउने होइन, झन् परमेश्वरदेखि टाढा जाने, परमेश्वरलाई दोष लगाउने, परमेश्वरको विरुद्धमा बोल्ने एउटा मानिस भएर कतिखेर यो धरतीको जीवन टुङ्गिने हो त्यति थाहा नभएको एउटा प्राणी सारा सृष्टिका मालिक अगाडि बोल्न झ्यासै मान्दैन। अनि हामी येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई उल्टै दबाव, प्रेसर, बन्देज, यो खुसीको समाचार फैलाउन दिँदैनन्। के हुँदैछ यो संसार? कतातिर जाँदैछ यो संसार? के अन्त्य आउन लागेको जस्तो छैन? के यी लक्षणहरू अहिले देखा परेका छैनन्? भूकम्पले कति मानिसहरू मरिरहेका छन्। देशले अर्को देशलाई एकै क्षणमा ध्वस्त पार्नको लागि आणविक हतियार, मिसाइलहरू बनाएर तयारीमा छन्। कुनै पनि बटन थिच्ने बित्तिकै यो एकै क्षणमा ध्वस्त हुन्छ, कसैले न्युज पनि ल्याउन नपाउने अवस्था हुन्छ। दुष्टता बढेको छ, अधर्म बढेको छ, परमेश्वरको भयमा रहँदैन। अब यो अन्त्यको समय होइन। आज वचनमा भने जस्तै जीवनदाताले, सृष्टिकर्ताले भन्नुभएको कुरा हो। के हो त? ठुला ठुला भूकम्पहरू जानेछन्, अनि अनिकाल पर्नेछ, अनि महामारी। अहिले अनिकालले र महामारीले मानिसहरू धेरै मरिरहेका छन्। तपाईलाई थाहा छ कति व्यक्तिहरू अहिले विशेष गरी पेन्डेमिक अवस्थामा खानै नपाएर मर्ने अवस्थामा छन्। अब अवस्था यस्तो आयो, डरले कोही बाहिर जानै नसक्ने भयो। अब कसैको सहयोग नपायो भने खानै नपाएर मर्ने अवस्थामा छैनन् र? प्रियहरू, यो अन्तिम अवस्थामा तपाईले के गर्ने विचार गर्नुभएको छ? अझै पनि मसँग त 2-4 मुजुरी धान छ, मसँग अलिकति पैसा छ, म चाहिँ भित्र बस्छु, सुरक्षित रहन्छु, त्यही नै हो सबै उपाय? होइन। उपाय चाहिँ यो हो, तपाईँ जहाँ हुनुहुन्छ त्यस ठाउँबाट मानिसहरूको लागि, तपाईँको आफ्नै लागि, समाजको लागि परमप्रभुसँग बिन्ती गर्नु पर्यो। दुष्टताले भरियो संसार, चुली भयो, अब पोखिन लाग्यो, अब यहाँ चाहिँ अटाएन, यसैले यस्ता कुराहरू आउन लागे। दुष्ट यस्तै कुरामा रमाउँछ। शैतान परमेश्वरको विरुद्धमा जाने, परमेश्वरका जनहरूको विरुद्धमा जाने, परमेश्वरको सृष्टिको विरुद्धमा जाने शैतानले बडो ठाउँ पाएको छ। के गर्ने हामी यति बेला? तपाईले के गर्दै हुनुहुन्छ? आउनुहोस् हामी जीवित परमेश्वरको अगाडि
प्रार्थना गरौँ। आउनुहोस् परमेश्वरलाई पुकारौँ। यो समय प्रार्थना गर्ने समय हो। आमेन। यो समय परमेश्वरको अगाडि पुकारा गर्ने समय हो। पुकारा गर्दा परमेश्वरले हाम्रो पुकारा सुन्नुभयो। मैले तपाईँलाई हिजो अस्ति पनि बाँडेको थिएँ। तर यो प्रेज रिपोर्ट परमेश्वरले गर्नुभएको कामको प्रचार गर्नुपर्छ। परमेश्वरलाई महिमा दिनुपर्छ। म तपाईँको अगाडि तपाईँलाई देखाउन आएको होइन, परमेश्वरबाट देखिन आएको हुँ। तपाईँ पनि जहाँ हुनुहुन्छ त्यस ठाउँमा परमेश्वरले तपाईँलाई देख्नु भएको होस्, परमेश्वरले तपाईँको प्रार्थना सुन्नु भएको होस् र तपाईँले गरेको प्रार्थनाले रोगीहरू निको भएका हुन्। आमेन। यो महामारी हटिगएको होस्। तर यो देखिने महामारी भन्दा नदेखिने महामारी पो यहाँ धेरै छ। त्यो नदेखिने महामारी के हो तपाईँलाई थाहा छ? नदेखिने महामारी चाहिँ धेरै मानिसहरूले परमेश्वरलाई नचिनिकन मरिरहेका छन्। त्यो महान अझै धेरै भन्न नसकिने महामारी हो, किनकि ती आत्माहरू कहाँ गइरहेका छन्। आज जीवित हुनेले सोच्नुपर्ने कुरा हो। हामी एउटा मानिसको आत्मा बाँचोस् भने लगातार प्रार्थना गर्नुपर्छ। येशू ख्रीष्ट यस संसारका सबै मानिसहरू बाँचुन् भनेर यस धरतीमा आउनुभयो। आमेन। त्यसो भने हामीले गर्नुपर्ने कुरा के हो त? आज कतिको हृदय दुःखले कष्टले भरिएको छ, बोल्ने शब्दहरू पनि छैनन्। एउटा कुरा ध्यान दिनुहोस्, परमेश्वर निर्दयी हुनुहुन्न। निर्दयता शैतान हो। शैतान चोर्न, मार्न, भत्काउन, बिगार्न, नर्कतिर लान आउँछ। तर परमेश्वर येशू ख्रीष्ट जीवन दिन आउनुभयो। हाम्रो परमेश्वर जीवन दिन आउनुभयो र उहाँले आज तपाईँ र मलाई आशिष दिनको लागि र विशेष गरेर यो समय चाहिँ प्रार्थना गर्ने समय हो। यसैले हामी परमेश्वरको अगाडि आज प्रार्थना गर्ने यस ठाउँमा भेला भएका छौँ। हालेलुया। आमेन। हाम्रो प्रभुको महिमा भएको होस्। धन्यवाद। तपाईँले कतिले चाहिँ अहिले लाइभ हेर्दै हुनुहुन्छ र तपाईँले कमेन्टहरू गर्नुभएको छ। म तपाईँको परिवारको लागि प्रार्थना गर्दछु। मैले चिनेका र नचिनेका सबैको लागि, विशेष गरेर पहिलो प्राथमिकता चाहिँ चिनेकाहरूको लागि। मैले कसै मार्फत तपाईँको परिवार बिरामी छ, पोजिटिभ छ, कोरोना पोजिटिभ भएको छ भन्ने सुनेको छु। काठमाडौँबाट भक्ति थापा मगर बहिनीले भन्नुभएको छ उहाँको भाइको परिवारमा पोजिटिभ देखिएको छ अरे। अनि हामी लगातार मोहन खत्री पास्टरज्यूको लागि प्रार्थना गर्दैछौँ। अनि अर्को एकजना भाइ हुनुहुन्छ निरौला, उहाँको पनि सुधार होस् भनेर प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। अनि बालकृष्ण भाइ हुनुहुन्छ तारा बहिनीको फियान्से, उहाँको धेरै सुधार भएको छ। आइसियुमा लगिएको थियो र उहाँको सुधार भएको छ। आउनुहोस् हामी एकछिन परमेश्वरलाई धन्यवाद दियौँ। परमप्रभु परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिन्छु। आज यस बिहानको समय तपाईँले हाम्रो प्रार्थना सुन्नुभयो र पुरन भाइलाई, बालकृष्ण भाइलाई अनि अरू धेरै व्यक्तिहरूलाई निको पार्नुभएको छ। तर हामीले फेरि सुनेका छौँ हाम्रो नेपालका पास्टरहरू धेरैजनालाई सङ्क्रमित भएको छ। हामी प्रार्थना गर्छौँ तपाईँले यस समयमा सबैबाट फेरि महिमा लिनुहुनेछ। प्रभु तपाईँ प्रार्थना सुन्ने र बचाउने परमेश्वर हुनुहुन्छ। जीवन चाहिँ प्रभुजी तपाईँको हातमा छ। हाम्रो प्रार्थना यही नै छ, दुष्टले ठाउँ नपाओस्। तपाईँ परमेश्वरले दिनुभएको लामो आयु हामी चाहिँ अनुभव गर्न पाएका हौँ। प्रभु सम्पूर्ण परिवारको सुरक्षाको लागि बिन्ती गर्दछु। विशेष गरेर तपाईँको छोराछोरीहरू जसले आफ्नो ठाउँबाट यसरी आफ्नो गाउँको लागि, टोलको लागि, छरछिमेकको लागि प्रार्थना गरिरहेका छन्, ती सबैको प्रार्थना सुनवाई होस् र हामी प्रार्थनाको उत्तरहरू पर्खिबसेका छौँ। धन्यवाद प्रभु, हामी जीवित परमेश्वरको अगाडि प्रार्थना गर्न पाएका छौँ र हाम्रो प्रार्थनाको सुनवाई भएको छ भने हामी जान्दछौँ। यीशु प्रभु तपाईँको नाउँमा, आमेन। प्रभु म तपाईँलाई परमेश्वरलाई म धन्यवाद दिन्छु, प्रभुलाई म धन्यवाद दिन्छु र प्रार्थनामा सहभागी हुने तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। हो, समय चाहिँ यस्तो आएको छ कि अँध्यारोतिर धकिँदै गएको जस्तो लाग्छ। मैले तपाईँलाई भनिसकेको छु। यो अवस्थामा हाम्रो एउटा कर्तव्य के हो? प्रार्थनामा सम्झिने, प्रार्थनामा उचाल्ने।
धन्यवाद। मेरो प्रार्थनाको टिम मेरो पछाडि भएको मलाई अनुभव हुन्छ अनि तपाईँहरूको प्रार्थनाले गर्दा आज म तपाईँहरूको अगाडि आउन सकेको छु। तपाईँहरूको प्रार्थनाले गर्दा आज म उभिन सकेको छु, सुस्वास्थ्य छु अनि म लगातार सुस्वास्थ्य हुनेछु। मलाई टेक्स्ट मेसेजमा हुन्छ जानकारी दिनुहोस् ताकि हामीले प्रार्थना पाइसकेका छौँ, उत्तर पाइसकेका छौँ भने हामी सम्हार गर्नेछौँ। अझै प्रार्थनाको उत्तर आउनु छ भने हामी लगातार प्रार्थना गरिरहनेछौँ। हामीलाई परमेश्वरले उत्साह दिनुभएको छ। हाम्रा परमेश्वर उत्साह दिने परमेश्वर हुनुहुन्छ। सफलता कहाँबाट आउँछ? हाम्रो प्रार्थनाको सुनवाई कहाँबाट हुन्छ? प्रार्थनाको सुनवाई चाहिँ हाम्रो समर्पणबाट हुन्छ। जति हामी समर्पित हुन्छौँ त्यति हामीले उत्तर पाउँछौँ। प्रार्थना तपाईको प्रभुसँगको सम्बन्ध हो। आमेन। प्रार्थना तपाईले विभिन्न अवस्थामा गर्न सक्नुहुन्छ, गर्नुभएको छ। धन्यवाद। यस्ता व्यक्तिहरूको खाँचो छ र म सधैँ यस्ता व्यक्तिहरूको लागि प्रार्थना गर्दछु जसले साँचो हृदयले प्रभुको सेवा गर्दछन्, जसले एकले अर्काको भार उठाउनको लागि आँसुहरू बगाएर प्रार्थना गर्दछन्। केही व्यक्तिहरू छन्, केही बहिनीहरू छन् मण्डलीमा अनि पछाडि र मेरो लागि त धेरै धेरै व्यक्तिहरूले प्रार्थना गर्नुभएको छ। म उहाँहरूको लागि 1000 गुणा आशिष माग्छु। अनि मैले गरेका प्रार्थनामा, तपाईले गरेको प्रार्थनामा परमेश्वरले महिमा लिनुहुन्छ, कान थाप्नुहुन्छ, सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ। आमेन। अन्तिमको दिन छ, या त हामीले प्रभुलाई पहिला भेट्नेछौँ या त प्रभु बादलमा आउनुहुनेछ। जुनसुकै अवस्थामा पनि तयार रहौँ। प्रियहरू, यो बेला घमण्ड गर्ने बेला होइन। यो बेला म त ठिकै छु क्यारे भनेर नेपालीमा भनाइ छ, कानमा तेल हालेर बस्ने बेला होइन। जीवन जतिसुकै बेला पनि टुङ्गिन सक्छ। तपाईको तयारी के छ? सधैँ मैले भन्ने गर्छु, यो ढिलो भयो भने के नै फाइदा होला त? तर आजै यदि कसैले प्रभुलाई नचिन्ने व्यक्तिले भिडियो हेर्नु भएको छ भने एकैछिन सबै कुरालाई रोकेर ध्यान दिनुहोस् है। बितेका मानिसहरू हामीले देखेका छौँ र तपाईले एउटै मात्र कुरा उनीहरूको लागि भन्ने कुरा बाँकी रहेको छ भने आत्माले शान्ति पाओस् भन्नुहुन्छ। तर आजको वचन गइसकेका व्यक्तिहरूको लागि होइन, जिउँदा अहिले जीवित हुने व्यक्तिहरूको लागि हो। मेरो प्रश्न, के तपाईको आत्मा बाँचेको छ? गहिरिएर सोच्नुहोस्। के तपाईको आत्माले मुक्ति पाएको छ? संसारलाई छोडेर जानु परे पनि म जाने ठाउँ त यो हो भनेर के तपाईलाई निश्चित छ? अन्यलमा मैले भन्दै थिएँ एउटा, अहिले देखिने महामारी भन्दा नदेखिने महामारी पो ठुलो छ। क्षण क्षणमा मानिसको मृत्यु भइरहेको छ। सेकेन्ड सेकेन्डमा मानिसहरूको मृत्यु भइरहेको छ। त्यो आत्मा कहाँ जान्छ? कहाँ जाने निश्चय गरेर त्यो व्यक्तिले यस धरतीलाई छोडेको छ? सरल गरी भन्दछु, येशू ख्रीष्टमा विश्वास गर्नुभयो भने तपाईलाई थाहा छ तपाईँ कहाँ जानुहुन्छ। येशू ख्रीष्टमा जीवनको उद्देश्य, रहस्य र भविष्य छ। अनन्त जीवन छ। जसले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले उहाँको सन्तान हुने अधिकार दिनुभयो। आमेन। परमेश्वरको सन्तान भएर धरतीलाई छोड्नु पर्यो भने त्यति दुःखदायी कुरा हुने छैन। तर परमेश्वरलाई पनि नचिन्ने र अल्प आयुमा नै जानुपर्ने अथवा नचिताएको बेलामा जानुपर्ने हो भने त दुःखदायी भयो अनि रहने व्यक्तिलाई पनि धेरै पीडा भयो। जीवन तपाईलाई परमेश्वरले दिनुभएको यस धरतीको मालिक येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले तपाईँ र मैले उहाँमा विश्वास गरौँ भने हामीलाई यस धरतीमा जीवन दिनुभएको हो। अब दायाँ बायाँ नहेरिकन यो अन्तिम समयमा हुनसक्छ पृथ्वीको अन्त्य कुनै पनि समय हुनसक्छ, 10,000 वर्ष जान पनि सक्छ। यो परमेश्वरको हातमा छ। तर यहाँ जब दुष्टता बढ्छ, यहाँ जब पाप र अधर्म बढ्छ त परमेश्वरले त्यो बढेको देख्न सक्नुहुन्न। तपाईले घाटा पर्ने बिजनेस गर्नुहुन्न, तर परमेश्वर फेरि मानिस जस्तो हुनुहुन्न। उहाँमा धैर्य छ, उहाँमा असीमित धैर्य छ। उहाँले सधैँभरि दया गरिरहनुहुन्छ। तर एक दिन समय आउँछ,
एक दिन त्यो समय आउनेछ। मत्तीको 24 म हेर्छु। वचन जान्नु हामीले आवश्यक छ, किनकि यो वचनले के भनेको छ, यो सत्यको वचन हो। सत्यको वचनले के भन्दछ? मत्ती 24 को 35 ले यसरी भन्दछ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन। येशू प्रभुले भन्नुभएको स्वर्ग र पृथ्वी बितेर जानेछ। तपाईँले देख्नुभयो, यो पृथ्वी एक दिन बितेर जान्छ, यो ध्वस्त हुन्छ, यहाँ केही पनि रहँदैन, किनभने यसको सुरुवात छ र यसको अन्त्य हुन्छ। जीवनको सुरुवात थियो, जन्म थियो, एक दिन त्यो मृत्युमा जान्छ। तर परमेश्वरले त्यो मृत्युमा गएकोलाई अनन्त जीवनमा सार्नुहुन्छ, सार्ने बाटो देखाउनु भएको छ। यसैले हामीले येशू ख्रीष्टमा विश्वास गरेका छौँ र परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हाम्रो कर्मले होइन, परमेश्वरको अनुग्रहले हो। उहाँले गर्नुभएको अनुग्रहमा हामीले विश्वास गऱ्यौँ। विश्वास गर्ने पनि उहाँले यो क्षमता दिनुभयो र प्रत्येकलाई दिनुभएको छ। कहाँ विश्वास गर्ने भन्ने कुरा त तपाईँले पनि चुन्नु पर्यो, तपाईँले पनि छान्नु पर्यो। यो चाहिँ अहिलेसम्मको वचन। यदि तपाईँ धर्ममा हुनुहुन्छ, के हुने होला भनेर डर र त्रासमा हुनुहुन्छ, मृत्युदेखि तपाईँ एकदमै त्रसित हुनुहुन्छ अनि तपाईँको नजिकै मृत्युले चुडालेर लगेको छ, तपाईँ व्याकुल हुनुहुन्छ, तपाईँलाई सान्त्वनाको वचन यही नै छ। येशूमा जीवन छ, येशूमा सान्त्वना छ, येशूमा जीवनको अर्थ छ। येशू ख्रीष्टमा विश्वास गर्नु नै तपाईँ धरतीमा आउनुभएको हो। तपाईँलाई अरू कसैले बाटो नबङ्ग्याओस्, अर्को अर्थ नदियोस्, म तपाईँलाई यही नै उत्साह गर्न चाहन्छु। र अनि यो वचनको खण्डलाई क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सेयर गरिदिनुहोस् अथवा तपाईँको आफ्नै शब्दमा गएर भनिदिनुहोस्। अब जसरी सक्नुहुन्छ, अहिले बाहिर जान सक्नुहुन्न त यसरी मेसेज तपाईँले पठाउन सक्नुहुन्छ, आफन्तहरूलाई च्याट गर्न सक्नुहुन्छ, फेस टाइम गर्न सक्नुहुन्छ। अहिले सुत्ने बेला होइन प्रियहरू, जागा रहने बेला हो। अब सधैँ फोन गरेर के खायौ कस्तो छ मात्रै भन्ने बेला होइन। के प्रभु येशूमा विश्वास गर्यौ? के तिम्रो आत्मा बाँचेको छ? प्रश्न सोध्नुपर्छ। यो धेरै महत्त्वपूर्ण प्रश्न हो। मैले यसलाई भन्छु $1,000,000 $1,000,000,000 question is this. Are you saved? Is your soul saved in this time of a pandemic? If something happens in your life, where are you going to go? Ask this question. It's okay if someone gets angry. That's fine. At least that person can think about it. My dear friends, this is a time to pray. And we know through prayer, we'll get healing. We know this. प्रियहरू, त्यसैले म तपाईँलाई के उत्साह गर्दछु, नचिन्ने हुनुहुन्छ भने अब तपाईँले यतिका कुरा सुन्नुभएको छ। मैले प्रत्येक दिन यो मेसेजको खण्डलाई मैले प्रसार गर्ने गर्दछु, किनकि कसै न कसैले कुनै न कुनै दिन वचन सुन्नेछ, सुनेर विचार गर्नेछ अनि त्यसले विश्वास गर्नेछ र त्यसको आत्मा बाँच्नेछ। तपाईको जतिसुकै राम्रो सुन्दर तपाईको स्वरूप किन नहोस्, एक दिन चाउनी पर्छ नै। यदि बुढेसकालसम्म तपाईँ जिउनु भयो भने कपाल फुल्छ नै, त्यो त आशिषको कुरा हो। तर कुनै पनि बेला अन्त्य हुन सक्ने यस जीवनमा एउटा कुरा निश्चय गर्नुहोस्, स्वर्ग तपाईको घर बनाउनुहोस्। आमेन। मेरा आफ्नै दाजुभाइ दिदीबहिनीहरूले यो कुरो बुझिदिनुहोस्, आफन्तहरूले इष्टमित्रहरूले यो कुरो बुझिदिनुहोस्। मैले तपाईँलाई दिन सक्ने कुरा केही पनि छैन, अरू कुराको आश पनि नगर्नुहोस्। तर एउटा कुरा जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा मैले पाएको छु, र यो पाएको कुरो म मेरो गाउँको टोल छरछिमेक दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेक मैले चिनेर नचिनेका, आफ्नो जन्मेको देश, हुर्केको देश, बढेको देश, अहिले रहेको देश, यस संसारभरि नै सबैले यो कुरो बुझुन् भन्ने म चाहन्छु। सबैको आत्माले मुक्ति पाओस्, तपाईलाई सुख शान्ति मिलोस्, यस धरतीमा रहिन्जेल तपाईको जीवनमा शान्ति मिलोस्। दुःख परिहाल्यो भने पनि परमेश्वरको साथ तपाईमा रहोस्। दुःख पर्दैन भनेर म तपाईलाई कृष्णमा आउनुस् भन्दिनँ, त्यो झुटा हो। दुःख पर्छ नै, जसलाई जस्तो समस्या पर्छ त्यो सब तपाईलाई नै पर्न सक्छ। तर एउटा कुरा,
प्रभु तपाईँको साथमा हुनुहुन्छ। येशू ख्रीष्टको नाउँको अर्थ बताएँ मैले। उहाँको नाउँको अर्थ हुन्छ उहाँ बचाउनुहुन्छ। फेरि उहाँको नाउँको अर्थ हुन्छ उहाँ हामीहरूसँग हुनुहुन्छ। अब परमेश्वर नै तपाईँसँग हुनुभयो भने त्यति साह्रै विचलित हुनु पर्ला। जीवनै यस धरतीको सिद्धिएछ भने पनि त उहाँको साथमा हुने हो। बरु खुसीको कुरा त यो हुनेछ, अरूलाई पनि सुसमाचार सुनाउनुहोस्। कुनै एक दिन तपाईँको परिवार यस धरतीमा अवश्य नै रहने छैन, छोडेर जानेछ। जाँदा तपाईँसँग भेट भए बरु त्यहाँ रमाइलो होला। येशू ख्रीष्टमा विश्वास गर्नेहरू एक ठाउँमा जान्छौँ, उहाँको शरणमा जान्छौँ। त्यस पछाडि के हुन्छ त्यो सबै रहस्यको कुरा मलाई पनि थाहा छैन। जब म प्रभुको मुहार देख्नेछु त्यति बेला म जान्नेछु। तर एउटा कुरा थाहा छ, एक परमेश्वर हुनुहुन्छ, एक स्वर्ग छ, त्यहाँ हामी भेट्नेछौँ र त्यहाँ अवश्य नै हामी रमाउनेछौँ। हाम्रो आत्माले मुक्ति पाउँछ र हामीलाई परमेश्वरले चाहे जस्तो हामीलाई शरीर पनि दिनुहुन्छ। त्यो शरीर अहिलेको जस्तो नहुन पनि सक्छ। यो कुरा रहस्यको कुरा हो र यो चाहिँ हामीले पछि नै देख्नेछौँ, अनुभव गर्नेछौँ। तर आज यस धरतीमा निश्चय गर्नुपर्ने कुरा तपाईँ त निश्चय गर्नुभएको छ जस्तो मलाई लाग्छ। जसले भिडियो हेर्नुभएको छ तपाईँलाई लिङ्कहरू पुगेको छ। यदि तपाईँले यो कुरा बुझ्नुभएको छैन भने कृपया मलाई त रोग लाग्दैन, म त मर्दिनँ भन्ने विचार नगर्नुहोस्। यस धरती टलेर जानेछ, त्यो स्वर्ग टलेर जानेछ। परमेश्वरले तपाईँलाई नाश नहुने ठाउँमा राख्नुहुनेछ। आमेन। तपाईँको आत्मा टलेर जाने छैन। जे जस्ता देखिने कुराहरू छन् यहाँ चाहिँ आकाशमा जे जस्ता कुराहरू छन् तिनीहरू पनि सबै टलेर जानेछन्। सूर्य अन्धकार हुनेछ, चन्द्रमाले जुनले प्रकाश दिने छैन, यो सबै अँध्यारो हुनेछ। तर येशू ख्रीष्टमा विश्वास गर्नेहरूको उद्धार हुनेछ। योभन्दा ठुलो कुरो मैले तपाईँलाई न त बताउन सक्छु, न त भन्न सक्छु, न त दिनै सक्छु। यो चाहिँ तपाईँलाई जीवन दिनेले तपाईँले सुनुन् भनी आज मलाई प्रेरणा दिनुभएको कारणले मैले भनेको छु। प्रियहरू, हामीलाई थाहा छैन, तपाईँले भर्खरै सुन्नुभयो वचनबाट स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन टलेर जाँदैन। येशू ख्रीष्टले भन्नुभएको कुन वचन टलेर जाँदैन त? उहाँको वचन सधैँभरि रहन्छ। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँमा विश्वास गर्नेहरूको आत्मा सधैँको लागि जीवित हुन्छ। कसरी यो पृथ्वी पहिला नाश हुन लागेको थियो, परमेश्वरले कसरी जोगाउनु भयो। आज 42 पदमा आएर के भन्छ भने यस कारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। यो त यस्तो हो, यो अन्तिमको दिन मृत्यु भनेको के हो भने एउटा घरमा चोर पस्ने दिन जस्तै हो भनेर प्रभुले भन्नुभएको छ। चोर आउँछ भन्ने थाहा हो भए के तपाईँ आफ्नो घरको अगाडि हत्तिङ्गा लिएर उभिनु हुने थिएन? अथवा त्यहाँ भएको सम्पूर्ण धन सम्पत्ति अन्तै सारेर त्यो घर चाहिँ रित्तो बनाएर राख्नुहुन्थ्यो होला, होइन र? के त्यो थाहा हुन्छ? चोर कुन दिन आउँछ थाहा हुँदैन, मृत्यु कुन दिन आउँछ थाहा हुँदैन। यसैले चोर आइहाले पनि चोर्न नसकोस् भनेर बरु तपाईँले घरको तालचाहरू अनि त्यसको बारहरू सुरक्षित लगाउनु, सेक्युरिटी क्यामेराहरू राख्नुहुन्छ होला। त्यस्तै जस्तो तपाईँले आफ्नो जीवनलाई सुरक्षित राख्नु पर्यो। धरतीको घर छोडेर जाने नै हो, 2-4 वर्षपछि भत्केर नै जाने हो। कुनै न कुनैले कसै न कसैले भत्काउँछ। एउटाले राम्रो भनेर बनाउँछ, अर्कोले नराम्रो भनेर भत्काउँछ, होइन र? तर तपाईँको जीवन कसैले नि भत्काउन नसकोस्। मेरो जीवन कसैले भत्काउने छैन। येशू ख्रीष्टमा म सुरक्षित छु। मलाई थाहा छ म परमेश्वरको सन्तान हुँ। म उहाँको काखमा अँगालिन्छु। अहिले पनि उहाँ मेरो साथमा हुनुहुन्छ। म परमेश्वरलाई देख्दिनँ तर म उहाँको त्यो न्यानोपनको, उहाँको सान्त्वनाको अनुभव म गर्दछु, किनकि म भित्र परमेश्वरको आत्मा हुनुहुन्छ। मैले येशू ख्रीष्टलाई ग्रहण गरेको कारणले साँच्चै केवल उहाँलाई कुनै स्वार्थमा होइन, कुनै कुराको प्रलोभनमा लागेर होइन, उहाँ मेरो परमेश्वर हुनुभएको कारणले, मेरो मुक्तिदाता हुनुभएको कारणले, उहाँलाई ग्रहण गरेको कारणले गर्दा मेरो मनमा शान्ति छ। त्यो शान्ति तपाईँमा पनि रहेको होस्। तपाईँको प्रार्थनाले अब बनाउनेछ। प्रियहरू, अबको वचन चाहिँ तपाईँ जो प्रभु येशू ख्रीष्टमा हुनुहुन्छ तपाईँलाई उत्साह गर्दछु। तपाईँमा परमेश्वरले यति धेरै भरोसा गर्नुभएको छ। तपाईँबाट लाखौँ मानिसहरू प्रभुमा फर्किआउने परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँलाई जीवन दिनुको उद्देश्य, मलाई जीवन दिनुको उद्देश्य धरतीमा एकचोटि मात्रै भएको यस जीवनमा धेरै मान्छेहरूसँग सम्पर्क गर्नु पाउनुको उद्देश्य के हो? तपाईँको र मेरो जीवनबाट
परमेश्वरको महिमा भएको होस्। येशू ख्रीष्ट तपाईको र मेरो जीवनमा व्यवहारमा झल्किनु भएको होस्। हालेलुया। हाम्रो बोलीलाई देखेर, हाम्रो स्वभावलाई देखेर, हाम्रो हृदयलाई देखेर धेरैभन्दा धेरै मानिस प्रभुमा प्रवेश गर्न सकेका हुन्। हालेलुया। धन्यवाद, धन्यवाद। आज पनि फेरि लाइभ भिडियोमा हेरेर उत्साह गर्ने बहिनी हुनुहुन्छ। धन्यवाद बहिनी। हो, हाम्रो परमेश्वरले तपाईबाट, मबाट यो आशा गर्नुभएको छ। ममा परमेश्वरले मलाई दिनुभएको, ममा भएको विश्वास मैले तपाईँको अगाडि प्रकट गर्दैछु। परमेश्वरले हाम्रो जीवनबाट, तपाईँको जीवनबाट अनि मेरो जीवनबाट अचम्मको काम गर्नुहुन्छ। एउटा बाइबलको वर्षले हामीलाई उत्साह दिन्छ नि, परमेश्वरलाई प्रेम गर्नेहरूका लागि कानले नसुनेका, आँखाले नदेखेका र हृदयले नसोचेका कुराहरू गर्नुहुन्छ। कसको लागि? जसले परमेश्वरलाई प्रेम गर्दछन् तिनीहरूको लागि। आमेन। तपाईँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा अझै धेरै, तपाईँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ र तपाईँलाई परमेश्वरले अझ धेरैभन्दा धेरै आशिष तयारी गरिराख्नु भएको छ। अझै धेरै छ, तपाईँ त्यतिमा सन्तुष्ट नहुनुहोस्। अझै धेरै छ, परमेश्वरले अझै धेरै आशिष हामीलाई दिन चाहनुहुन्छ। जवानीहरू, तपाईँ, म अनि हाम्रा जवानीहरूमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। हामी फेरि प्रभुमा बल पाएर चिल जस्तै शक्तिशाली भएर माथि माथि उड्ने हामी हुन चाहन्छौँ। आइजाको पुस्तकमा 54 यसरी परमेश्वरले हामीलाई उत्साह दिनुहुन्छ। म गएर वचनको खण्ड हेर्दछु। यो उत्साह दिने वचन हो। मैले किन वचन आज धेरै भन्दैछु? किनकि वचनमा शक्ति छ। वचनले हामीलाई उत्साह दिन्छ। वचन नै शक्ति हो, अरू कुरा होइन। वचनमा आधारित प्रार्थना हाम्रो लागि शक्ति हो। आमेन। हालेलुया, हालेलुया। हाम्रो प्रभुको महिमा होस्। परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। तपाईँको हृदयमा भएको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले यसरी भन्नुभएको छ यसैया 54:2 तेरा पालको ठाउँ बढा, तेरा पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार, तेरा किल्लाहरू बलियो पार, किनकि त बढेर दाहिने र देब्रेतिर फैलिनेछस् र तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूका निर्जन सहरहरू ती बसोबास गर्नेछन्। यो अर्थ हामीले यस अर्थमा लगाउँछौँ। त्यति बेला परमेश्वरको प्रतिज्ञा थियो आफन्तहरूलाई, आफ्नाहरूलाई। अहिले हामी यो वचनलाई यसरी ग्रहण गर्दछौँ। दुष्टले लिएको ठाउँ छोडी जानेछ, पाप र अधर्मले लिएको ठाउँ छोडी जानेछ। हामी येशू ख्रीष्टको नाममा अझै फैलनेछौँ, अझै बढ्नेछौँ, अझै परमेश्वरमा बलियो हुनेछौँ। हातमा हाते मालो गर्दै हामी संसारभरि नै प्रार्थनाको घेरा बनाउनेछौँ। आमेन। हालेलुया। तपाईँले आफ्नो ठाउँबाट हात फैलाउनुहोस्। म पनि यस ठाउँबाट हात फैलाउँछु। मानौ हामीले एकले अर्काको हात समातेर हाम्रा जीवनदाताको अगाडि हामी पुकारा गर्दैछौँ। परमेश्वरले स्वर्गबाट प्रार्थना सुन्नुहुन्छ अनि हामीलाई उत्तर दिनुहुन्छ। दानियलको प्रार्थना उनले आफ्नो मन समशक्तितिर लगाएकै क्षणदेखि, आफूलाई विनम्र पारेकै क्षणदेखि सुनुवाई भएको थियो। तर यस संसारको दूतले, अन्धकारको शक्तिले रोकिराख्यो। तर लगातार प्रार्थना गर्दा हालेलुया परमेश्वरको त्यो उत्तर आयो। आज आउन ढिलो भएको छ, हामी प्रार्थना गरौँ, लगातार प्रार्थना गरौँ। प्रार्थनामा दुष्ट थाक्छ। दुष्टको शक्ति कमजोर हुन्छ जब हामीले प्रभुलाई पुकार्छौँ। परमेश्वरको नजिक आऊ, उहाँ तिम्रो नजिक आउनुहुनेछ। दुष्टलाई नकार, त्यो हटेर जानेछ। आमेन। हालेलुया। आज तपाईँ र मैले यो गर्दैछौँ। म तपाईँलाई यही नै उत्साह गर्न आज आएको। प्रार्थना गर्नुभएको छ, मैले गर्नुभएको छैन होइन, तर तपाईँको प्रार्थनाले कस्तो प्रभाव पारेको छ म त्यो हेरेर रमाउनको लागि र तपाईँलाई उत्साह दिनको लागि आएको। पश्चिम नेपालदेखि पूर्व नेपालसम्म, उत्तरदेखि दक्षिणसम्म, तराई, पहाड, पाखा पखेरा सबै ठाउँहरूमा प्रभु येशूको नाममा हातहरू उचालिएका छन्। आमेन। शिरहरू झुकेका छन्। जीवन दिने धरतीका सृष्टिकर्तालाई पुजेका छन्। धरतीमा जिउने मानिसहरूको हृदय ठिक ठाउँमा रहोस् भनी प्रार्थना गरेका छन्। परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरको वचन के हो?
आज म परमेश्वरको वचन घोषणा गर्नेछु। धेरै परमेश्वरको बोलावट यो छ, परमेश्वरको आवाज आज यहाँ छ। यशाया 55 म अलिकति पढ्छु। हे सबै तिर्खाउने हो, आओ पानीनिर आओ, अनि तिमीहरू रुपैयाँ नहुने पनि आओ र किनेर खाओ। आओ, पैसा बिना, दाम बिना दाख मध्य र दुध किन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ। ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन, र जे कुरो असल छ त्यही खाओ, र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। प्राणको लागि खानेकुरा परमेश्वरको वचन हो। आमेन। प्राणको लागि, आत्माको लागि खाना परमेश्वरको वचन हो। शरीरको लागि खाना चाहिँ तपाईँले प्रत्येक दिन घन्टौँ घन्टा खाइरहनुहुन्छ। कान थाप र म कहाँ आओ। परमेश्वर आज यो भन्नुहुन्छ, कान थाप, सुन। परमेश्वर के भन्नुहुन्छ, ताकि तिमीहरूको प्राण जियोस्। प्राण जिउने, आत्मा बचाउने कुरा के हो? परमेश्वरको वचन हो। र यो परमेश्वरको वचन खाना आओ भनेर निमन्त्रणा गर्नुभएको छ। म तिमीहरूसित अनन्त करार बाँध्नेछु, दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम। हेर, मैले त्यस जाति जातिहरूका बीचमा साँची र जाति जातिहरूमा एक नेता र सेनापति तुल्याएको छु। दाउदलाई दिनुभएको आशिष हो, यो तपाईँको लागि आज पर्याप्त छ, उपलब्ध छ। परमप्रभु तिमीहरूका परमेश्वर इजरायलका परम पवित्रको कारण तिमीहरूले नचिनेको जातिलाई तिमीहरूले बोलाउनेछौ, र तिमीहरूलाई नचिन्ने जातिहरू तिमी कहाँ हतार हतार गरी आउनेछन्, किनकि उहाँले तँलाई गौरवले युक्त पार्नु भएको छ। प्रियहरू, तपाईँमा अब परमेश्वरले गर्ने यो एउटा भविष्यको योजनाको रहस्य मैले बताउँदैछु। दाउदलाई दिनुभएको आशिष हाम्रो लागि पनि हो। त्यति बेलाका दाउद, यो बेलाको तपाईँ। आमेन। अब मानिसहरू तपाईँकोमा आउनेछन्, प्रार्थना गरिदिनुहोस् भनेर, अनि तपाईँमा सुझाव सल्लाह लिनको लागि आउनेछन्। हालेलुया। तपाईँले परमेश्वरको वचनबाट दिनुहुन्छ, उनीहरूलाई सबभन्दा बेस्ट दिनुहुन्छ, बिना स्वार्थ दिनुहुन्छ, बेसरी खाँदी खाँदी हल्लाएर पोखिने गरी दिनुहुन्छ। आमेन। जसरी तपाईँले दिनुहुन्छ, मानिसहरूले त्यसरी नै तपाईँको पोल्टोमा खन्याइदिनेछन्। परमेश्वरले यसरी मानिसहरू मार्फत तपाईँलाई आशिष दिनुहुनेछ। हालेलुया। अब अन्तिममा, यो खण्डको अन्तिममा, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्, र परमप्रभुतिर फर्कोस्, र उहाँले त्यसलाई कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस्, र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। आमेन। यहाँ पछाडि धेरै कुराहरू छन्। परमेश्वरको विचार हाम्रा विचार होइनन्। परमेश्वरको कुराहरू हामीले कसरी ग्रहण गर्नुपर्छ, आकाशभन्दा धरती जति टाढा छ उहाँको र हाम्रो बिचमा त्यस्तै उहाँको विचार र हाम्रो विचारहरू फरक छन्। अब 10 देखि पढेँ मैले, ध्यान दिनुहोस् है। आज परमेश्वरको वचन तपाईँमाथि आशिषको रूपमा बर्सिँदैछ। हालेलुया, हालेलुया। यहाँ यसरी लेखिएको छ। अब 9 देखि पढेँ। एउटा उदाहरण दिएको छ यहाँ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचारहरू तिमीहरूका विचारभन्दा अग्ला छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ, छर्नेलाई बिउ खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्केको वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थ फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ, र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। हालेलुया। परमेश्वरले पठाउनु भएको वचन तपाईँको जीवनमा जस्ताको तस्तै आएको होस् र लागू भएको होस्। आमेन। हालेलुया। परमेश्वरले पानी पठाउनुहुन्छ जमिन भिजाउनको लागि। परमेश्वरले वचन दिनुहुन्छ तपाईँको हृदय भिजाउनको लागि। आमेन। जसले परमेश्वरको वचनलाई सुन्दछ त्यसको हृदय भिज्दछ। आज कतिको हृदय रुखो छ, खाली छ, परमेश्वरको ज्ञान छैन, धरतीलाई छोड्नुपर्ने दिन अलपत्र छ। आत्माले शान्ति पाओस् भनेर तपाईँ दिनरात जतिसुकै पुकारा गर्नुहोस्, त्यसले केही फरक ल्याउँदैन। किनभने तपाईँको आफ्नै आत्माले त मुक्ति पाएको छैन, शान्ति पाएको छैन। हो, श्रद्धाको अञ्जली हामी दिन्छौँ, एउटा भक्तिभाव हामी देखाउँछौँ। आफन्तलाई गुमाएकोमा हामी अरू शब्द भन्ने शब्दै केही छैन, तर
आत्माको शान्ति तपाईले अहिले नै निर्णय गर्नुपर्ने र अरूलाई बताइदिनु पर्ने हो। प्रभुमा विश्वास गर्नुभएका तपाईँ र मैले त यो पाएका छौँ। परमेश्वरलाई महिमा होस्, धन्यवाद, स्तुति, प्रशंसा होस्। हालेलुया। आज परमेश्वरको वचन वर्षा झैँ वर्षिएको छ। हिलिङ पावर आज परमेश्वरले वर्षा झैँ वर्षाउँदै हुनुहुन्छ। जसले येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछ त्यसको जीवनमा तुरुन्तै चङ्गाई सुरुवात हुनेछ। यो मेरो वचन होइन, यो परमेश्वरको वचन हो। जसरी उहाँले भन्नुभएको छ, जसरी आकाशबाट हिउँ र वृष्टि जमिनमा झर्छ, त्यो आएर त्यसले भिजाउँछ, त्यस्तै मेरो मुखबाट निस्केको वचन पनि हुनेछ, परमप्रभु भन्नुहुन्छ। त्यो जानेछ जुन कामको निम्ति परमेश्वरले त्यसलाई पठाउनु भएको त्यो काम पुरा गर्नेछ। आज परमेश्वरले पठाउनु भएको चङ्गाईको वचनले तपाईको त्यो आइसियुको अवस्थामा होस् अथवा तपाईको घरमा आइसोलेसनको अवस्थामा होस् अथवा बाटोमा कसैले वास्ता नगरी पछाडिरहेको एउटा व्यक्ति किन नहोस्, ती सबैको जीवनमा परमेश्वरले हिलिङ पठाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। जीवन बिचल्ली भएको छ, शैतानले मोजमज्जा गरेको छ, लापरवाही गरेको छ, मान्छेहरूलाई घरभित्रै थुनेर राख्ने योजना बनाएको छ। हामी येशू ख्रीष्टको नाउँमा यो कोरोना भाइरसको आत्मालाई इन्कार गर्दछौँ। त्यसले ल्याएका रोगहरूलाई हामी इन्कार गर्दछौँ। आमेन। येशूमा बलियो हुनुहोस्, सर्वत्र बलियो हुनुहुनेछ। तपाईको परिवार येशूमा पक्का निदो गर्नुहोस्, आत्माले मुक्ति पाउँछ। पाओस् भनेर भन्नु पर्दैन, पायो भनेर भन्न पाइन्छ। फरक छ नि। पाओस् भनेको तपाईको विलिङ हो, नपाउनेले पाओस्, तर पाएकोले पायो भन्नुहुन्छ। धन्यवाद, त्यो मानिसले मुक्ति पायो। आमेन। आज यो भन्दा ठुलो आशिष अरु केही पनि छैन। परमेश्वरले तपाईको लागि, मेरो लागि र संसारमा भएका सबै मानिसहरूको लागि स्वर्ग तयारी गरेर राख्नु भएको छ। त्यो उत्तम ठाउँ हो, पृथ्वीभन्दा उत्तम ठाउँ हो। त्यहाँ मृत्यु छैन, दुःख छैन, कष्ट छैन, आँसु छैन। अब त्यो ठाउँको लागि तयारी गर्नुहोस्। कुनै पनि बेला यो पृथ्वी अन्त्य हुन सक्छ, तपाईको र मेरो जीवन अन्त्य हुन सक्छ। यो एउटा तुवालो जस्तै हो। तपाईलाई थाहा नै छ। तपाईले आफ्नो नजिकको व्यक्तिलाई देखेर, आफ्नै नजिकको व्यक्ति अचानक कोरोना भाइरसको कारणले केही दिनमै बितेको कारणले गर्दा तपाई कति स्तम्भ हुनुभएको छ, कति दुखित हुनुभएको छ। तपाईको मनलाई, तपाईको शरीरलाई, आत्मालाई शान्ति मिलोस्। तपाईको त्यो दुखाइ, तपाईको त्यो पीर चिन्ता कसैलाई पनि थाहा छैन, म पनि जान्दिनँ। आफ्नो आफ्नै व्यथा हुन्छ, आफ्नो आफ्नै पीर हुन्छ, हैन र? परमेश्वरले हाम्रो प्रार्थनाद्वारा रोइरहेको, चिच्चाइरहेको व्यक्तिलाई निको पार्नुहुन्छ। आउनुहोस् हामी यो समय, मैले तपाईलाई हिजो भने जस्तै आफ्नो गाउँका सँगै खाए खेलेका उठेका साथीहरूले मुक्ति पाएका छैनन् भने तिनीहरूको मुक्ति र उद्धारको लागि प्रार्थना गरौँ। पहिलो कुरो, पहिलो चङ्गाई त आत्माको चङ्गाई हुनुपर्छ। अनि शरीरको चङ्गाईको लागि हामी प्रार्थना गरौँ। शरीर बचाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ, तर आत्मा मर्यो भने एकैछिनको लागि 2-4 दिन थपिएको नै हो। समस्या त झन्झटिलो, ठुलो महामारीबाट त अम्किएको छैन। सानो महामारीले ज्यान लान्छ, ठुलो महामारीले आत्मा पनि लान्छ। आत्मा र शरीर दुवै बचाउनको लागि परमेश्वरमा बिन्ती गरौँ। आमेन। तपाईँ आफ्नो ठाउँबाट, म यस ठाउँबाट, आउनुहोस् हामी परमेश्वरको अगाडि झुकौँ। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर बुवा, यो महामारीबाट जोगाइदिनुहोस्। हामी बिन्ती गर्छौँ, प्रत्येकको परिवारलाई जोगाइदिनुहोस्। आज पोजिटिभ देखिए भनेर प्रार्थनामा सेयर गर्ने हाम्रो बहिनीहरू, हाम्रो भाइहरू, ओ प्रभुजी, अनि आइसियुमा रहेका, क्रिटिकल अवस्थामा रहेका ती सम्पूर्ण मानव जातिको लागि, चङ्गाईको लागि बिन्ती गर्दछु। हाम्रो प्रार्थना सुनवाई होस् भनेर बिन्ती गर्दछु। पिता, हामी त केही पनि गर्न सक्दैनौँ। ओ प्रभुजी, यो संसार दुष्टले, पापले, अधर्मले भरिएको छ। प्रभुजी, एउटै मात्र कुरा, क्षमा गर्नुहोस् भनेर बिन्ती गर्दछौँ।
मानिसहरूको मन परिवर्तन होस् र तपाईँ परमेश्वरले त्यो पाठ विभिन्न कुराबाट सिकाउनुहुन्छ। प्रभुजी, हाम्रो जीवन तपाईँको हातमा छ। म बिन्ती गर्दछु प्रभुजी, यो महामारीबाट बचाइदिनुहोस्। तर योभन्दा ठुलो महामारी, धेरै लामो समयसम्म लागिरहेको महामारी छ। त्यो महामारी हो आत्माको उद्धार नहुनु, आत्माको उद्धार नपाउनु। तर तपाईँ परमेश्वरले त बाटो खोलिराख्नुभयो। मानिसहरू बाटोमा नहिँडी कुबाटो हिँड्न लागे। परमेश्वर तपाईँ सारा सृष्टिका मालिक हुनुहुन्छ। तपाईले सबै कुरा दिनुभयो, बनाउनुभयो। मानिसले उल्टै तपाईँको विरुद्धमा बोल्ने र तपाईँलाई पुज्ने हामी जस्ता व्यक्तिहरूलाई गाह्रो अप्ठ्यारोमा पार्ने प्रभुजी संसारको प्रणाली भएको छ। प्रभु, हामी तपाईँमा बलिया छौँ। हामी तपाईँको आत्माले भरिएका व्यक्ति हुन आएका छौँ। तपाईँको अभिषेकको हात हामी माथि राख्नुहोस्। आज तपाईँको अगाडि शिर झुकाए, आँखा बन्द गरी तपाईँलाई अर्को हातले समाते जस्तै गरी प्रार्थनामा आफ्ना हातहरू एक ठाउँमा पारी तपाईँको अगाडि बिन्ती गर्नेको ती सम्पूर्ण प्रार्थनाहरू सुनुवाई होस्। प्रभु, आफ्नो अभिषेकको हात राखिकन शक्ति र सामर्थ्य दिनुहोस्। बुझ्न सक्ने शक्ति, बुझाउन सक्ने शक्ति, सत्य के हो भनेर जान्ने र त्यसको पछि लाग्ने, सत्यलाई किनबेच नगर्ने तर त्यसलाई सधैँ जगेर राख्ने व्यक्तिहरू हुन सकौँ। प्रभु धन्यवाद। आज यस सुन्दर बिहान हामी जान्दैनौँ पृथ्वीको अन्त्य कहिले हुन्छ, हाम्रो जीवनको अन्त्य कहिले हुन्छ। तर प्रभु, तपाईँले हामीलाई सुरक्षित ठाउँ देखाउनु भएको छ। येशू ख्रीष्टमा जीवनको सुरक्षित हुने कुरा हामीले बुझेका छौँ, विश्वास गरेका छौँ। अनि हाम्रो जीवन तपाईँमा सुरक्षित छ, किनकि तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँका विचार हाम्रो विचारभन्दा फरक छन्। तपाईँले प्रभुजी वचनहरू हामीलाई यस हेतुले दिनुभएको छ ताकि हामी ती पालना गरौँ। प्रभु धन्यवाद। यस्ता सानो प्राणीहरू हामी यस धरतीका एक क्षण रहनेहरूलाई तपाईँले अनन्त जीवन दिनुभएको छ। तपाईँको काखमा हामी सधैँ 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 रमाउनेछौँ अनि धरतीमा हुँदा पनि त्यो मौका पायौँ। हे प्रभु, आज कुनै एकजना भाइले तपाईँलाई जीवन दिएको छैन, त्यो अर्को बहिनीले तपाईँलाई जीवन दिन चाहन्छ भने आज तपाईँ प्रभुले तिनीहरूलाई अभिषेक गरिकन तिनीहरूको प्रार्थना सुनिदिनुहोस् अनि प्रभुजी तिनीहरूलाई आज ग्रहण गरिदिनुहोस्। म विश्वास गर्दछु आजको प्रार्थनाले कसैको हृदयलाई छोएको छ र कसैले तपाईँलाई आफ्नो जीवन सुम्पिनेछ। धन्यवाद। आज हाम्रो प्रार्थना सुन्नुभयो, चङ्गाइ दिनुभयो, चङ्गाइ दिनुहुनेछ, सुरक्षित गरिदिनुहुनेछ। आत्मा र शरीरको सुरक्षा हुनेछ भने पूर्ण भरोसाका साथ यो अन्तर्विन्ती चढाएको छु येशू प्रभु तपाईँको नाउँमा, आमेन। परमेश्वरले तपाईँहरूलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। एउटा अन्तिम प्रार्थना, यदि तपाईँले आज प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँले यसरी प्रभुको अगाडि प्रार्थना गर्न सक्नुहुन्छ। हे प्रभु येशू, म एउटा पापी व्यक्ति हुँ। म स्वभावैले पापी छु, जन्मदारीमा पापी थिएँ। तर आज मैले तपाईँ प्रभुको बारेमा सुनेको छु। तपाईँ मुक्तिदाता, उद्धारकर्ता हुनुहुँदो रहेछ। प्रभु, म तपाईँलाई ग्रहण गर्छु र मेरा पाप र अधर्महरू स्वीकार गर्छु। मलाई ग्रहण गरिदिनुहोस्, मलाई क्षमा गर्नुहोस् र मलाई अनन्त जीवनमा प्रवेश गर्ने मौका दिनुहोस्। तपाईँ नै मुक्तिदाता हुनुहुन्छ भने म आज स्वीकार गर्दछु र आजदेखि म तपाईँलाई पछ्याउँदछु। धन्यवाद मेरो प्रार्थना सुनिदिनु भएकोमा र मलाई ग्रहण गरिदिनु भएकोमा, येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँले यसरी प्रभुलाई आफ्नो जीवन सुम्पिनु भयो भने प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ र तपाईँलाई स्वर्गको भागीदार बनाउनुहुन्छ। उहाँले यसको लागि ठुलो मूल्य तिर्नुभयो। उहाँ आफै यस धरतीमा आएर मर्नुभयो। तपाईँले त प्रार्थना गर्नुहुन्छ, तर त्यसको पछाडि कसले के गरेको छ? तपाईँले प्रार्थना धेरै ठाउँमा गर्नुभयो होला, तर आज तपाईँले गरेको प्रार्थना बल्ल ठिक ठाउँमा आइपुग्यो। तपाईँको अधर्म र पाप क्षमा हुने बित्तिकै तपाईँका रोगहरू पनि निको हुन्छन् अनि तपाईँलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। तपाईँको कारणले तपाईँको घरना, तपाईँको कुल, जात, वंश, ठाउँ, स्थान सबै परिवर्तन हुन्छ, सबै असल रूपमा परिवर्तन हुन्छ अनि त्यो अनन्तको लागि परिवर्तन हुन्छ। धन्यवाद। आज पनि परमेश्वरले तपाईँ र मलाई अनलाइन मार्फत भए पनि भेटाउनु भयो अनि हामी 1 घण्टाको समय प्रार्थनामा बिताएका छौँ। यो मेरो कमिटमेन्ट हो। 21 दिनसम्म प्रभुको लागि विशेष गरेर चङ्गाइको लागि मैले अन्तर्विन्ती चढाउने यो समय लिएको छु। तपाईँ आफ्नो ठाउँमा चाल्नु भएको होस्। मैले केही अनलाइनमा भएका हाम्रा
प्रियहरूलाई मैले देखेको छु। अनि जहिले पनि हाम्रो भक्ति थापा मगर बहिनी एकदम क्विक रेस्पोन्स गर्नुहुन्छ। अनि रोशनी पौडेल बहिनीको लागि पनि धेरै धन्यवाद। अनि शान्ति तामाङ बहिनीले प्रार्थनाको उत्तर पाएकोमा आमेन भन्नुभएको छ। यस्तै धेरै मित्रहरू हुनुहुन्छ, ती सबैलाई, तपाईँहरू सबैलाई परमेश्वरले माया गर्नुहुन्छ। तपाईँको प्रार्थनाको सुनवाई भएको छ। आमेन। भोलि पनि हामी सधैँ चाहिँ बिहानको 7 बजे युएसको टाइम अनुसार र तपाईँहरू हुनुभएको ठाउँमा त्यो समय मिलाउनुहोला र तपाईँ पनि प्रार्थनामा आफ्नो ठाउँबाट सहयोग गर्नुहोला। फेसबुक भएको कारणले हामीले दोहोरो कुरा गर्दैनौँ, तर तपाईँको सपोर्ट यहाँ फिल भएको छ, अनुभव भएको छ। अनि यो चाहिँ परमेश्वरले देख्नु भएको छ। आमेन। हालेलुया। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, संसारका सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। प्रार्थना सुन्ने परमेश्वर, उत्तर दिने परमेश्वर हुनुहुन्छ। उहाँको अनुग्रह प्रशस्त गरी तपाईँको जीवनमा रहोस्। आज तपाईँले यस्तो किसिमको शान्तिको अनुभव गर्न सक्नुभएको होस् जुन तपाईँले पहिला कहिल्यै गर्न सक्नुभएको थिएन। हुन्छ, यही आशिष दिँदै आज म पास्टर नवीन भण्डारी बिदा माग्न चाहन्छु। हस्त जय मसीह अनि नमस्कार।